चाहिएको छ मलाई होइन, अलिक ठिक्कको अलिक सक्नेवाला। हेलो एभ्रीवन, वेलकम टु माई च्यानल। नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। इट्स मी प्राप्ति लिम्बू। अनि म कुसुम। अनि आज चाहिँ हाम्रो नेक्स्ट डे हो होइन, सेकेन्ड डे हो मेरो होस्टेलको। अनि उहाँ चाहिँ मेरो रुममेट हुनुहुन्छ। अनि अहिले चाहिँ हामी अब खाजा खाना जानु लागेको माथि परौठा। अनि म माथिको हाम्रो वार्ड एन्ड माइजूसँग पनि चिनाउँछु हजुरहरूलाई। अनि म जस्तोसँग गफ गर्नुपर्छ। किप वाचिङ, स्टे ट्युन, बाई बाई। गाइस, आज हाम्रो खाजा चाहिँ परौठा रहेको छ। दिदीलाई मनपर्छ परौठा? मनपर्छ। अघि त घाँटी बोल्छ भन्छ। गाइस, उहाँ पनि एज युजल क्यामेरा साई पर्सन हुँदो रहेछ। तर तपाईँहरूलाई थाहा छ क्यामेरा साई पर्सनलाई म कस्तो बनाउँछु भनेर। हेलो हेलो, वेलकम टु माई ब्लग। म अघि आउनु पऱ्यो भनेको कि दिदी र म पनि तँलाई एउटा भिडियो बनायौँ क्या, अनि त्यही भएर हामी परौठा बनाउँदैछु होइन। यो परौठा चाहिँ तपाईँहरूलाई मजाले खुवाउने मेरो चाहना इच्छा छ। अब सबै छोरी चेलीहरू भोकै हुन्छ, त्यही त सबै छोरी चेली। म चाहिँ अब भोकै भोकै किन राख्नु भनेर म चाहिँ यसो परौठा बनाउँदैछु क्या। त्यही त राख्नु सकिँदैन होइन। अब उहाँ पनि हाम्रो कुसुम भन्ने यहाँ हाम्रो भान्जीको साथी होइन, दिदी पनि एकदम राम्रो मान्छे हो। हजुर, उहाँ अघिको दिदीको कुरा हुँदैछ है। राम्रो मान्छे हो, हाम्रो भान्जी पनि त्यस्तै राम्री मान्छे पनि ब्युटिफुल है। त्यही त मन पनि कस्तो राम्रो ब्युटिफुल। अघि मेरो तारिफ भन्दै हुन्थ्यो क्या, त्यही भएर भिडियो खोलेको। अनि त्यो अघि उयो पनि भन्दिन्थ्यो त, धेरै मान्छे आए तर भान्जी जस्तो आएन। आएनन्, कस्तो राम्रो मिल्ने मान्छे, कस्तो राम्री, त्यही त कस्तो बोल्ने है। त्यस्तो तारिफ चाहिँ गरिरहनु पर्छ। म त तारिफ त कति गर्दै गर्छु, त्यही भएर मैले चाहिँ परौठा बनाउँदै हुन्छ। ठिकै छ, गुड गुड। अहिले भेटौँला होइन त माइजु। माइजुको स्माइल चाहिँ किलर रहेछ क्या। हो नि, म त अनि मान्छे नै राम्री। यही स्माइलले मामा पटिनु भएको थियो होला। पट्यो त, फेरि अर्कोले पट्याएर लगिहाल्यो। त्यस्तै हो, लोग्नेको लोग्ने जात, अरू पनि मनपर्न सकिहाल्छ। नभन्नु पर्ने है, अब केही छैन, अब भएको कुरा हो होइन। ठिकै छ। अब हजुर, मेरो भ्युवर्सहरू उहाँको उमेरको हुनुहुन्छ भने, मेरो माइजूको स्माइल किलर लाग्यो भने, मेरो माइजु मन पऱ्यो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन त कि कसो हो त। हो त, बुढेसकालको सहारा होइन, बुढेसकालको सहारा चाहियो। बुढो बुढो यस्तोहरूले चाहिँ, यस्तो बुढो पनि होइन, जवानै हुनुहुन्छ त तपाईँ पनि। साह्रै गैबर त होइन होइन, अलिक ठिक्कको ठिक्कको अलिक सक्नेवाला। पाल्नु त पर्दैन, त्यही पनि लास्टमा सक्नेवाला, तर पाल्नु धेरै नबुझ्छु होला। चाहिएको छ मलाई होइन, हजुरलाई साथ चाहिएको छ। साथ चाहिएको छ, कोही त्यस्तो हुनुहुन्छ भने मेरो भान्जीलाई कन्ट्याक्ट गर्नु होला। कन्ट्याक्ट गर्नु होला। म मिठो मिठो परौठा पनि पकाएर खुवाउँछु। बिहान हिजो बेलुका मासु पनि एकदम मिठो पकाउनु भएको थियो, बिहानको आलुको तरकारी पनि एकदम वाउ थियो। यस्तो चाहनुहुन्छ भने धन्यवाद। त्यही त, प्लिज मलाई सम्पर्क गर्नु होला। म मेरो माइजूको लागि केही न केही चाहिँ सम्पर्क। ल, अहिले एकछिन बजी भेटौँ ल। बाई बाई। छठमा कटुहार जात्रा कफी चोरी होला नि तपाईँको कटु, जनता जान्न चाहन्छ। सो गाइज, यो चाहिँ बाहिरपट्टि हो, किचनको बाहिरपट्टि देख्न सक्नुहुन्छ कति राम्रो भ्यू छ। अनि त्यहाँपछि पक्नु ल, भ्यू देखाउँछु। That is me, who is she? She is Prapti Limbu. Prapti Limbu, hey? गाइज, यहाँ माइजूलाई चाहिँ पसिना आएको रहेछ।
म प्राप्ति हुँदाहुँदै उहाँको पसिना कसरी आउन सक्छ, त्यही भएर म हम्काउन आँट्दैछु। पर्दैन त भन्नुहुन्छ, त्यही पनि म होइन, मलाई चाहिँ पसिना आएको राम्रो। तपाईँलाई के गर्ने इच्छा थियो पहिले बच्चा बेलामा? मेरो सबैभन्दा ठुलो इच्छा भनेर चाहिँ दुईवटा थियो। दुईवटा के? दुईवटा इच्छा थियो, मरेर गयो है, मरेर गयो इच्छा, इच्छाहरू चाहना मरेर गयो, अब त्यो सम्भव हुँदैन। ए एउटा चाहिँ मलाई जिन्दगीमा मेरो ठुलो उद्देश्य भनेको महिला घर हुने हो र सबैभन्दा ठुलो, अहिले पनि म गर्व गर्छु देखेँ भने बाहिर सबै, म पनि एकदम रेस्पेक्ट गर्छु। अनि मैले चाहिँ एससी 48 सालमा दिएँ होइन, हजुर, अनि दिइसकेपछि मैले कति कोसिस पनि गरेँ नि त, हजुर, कोसिस गरेको भएन, मेरो अग्रसर मान्छेहरू पनि भएन, मेरो त्यतिखेर प्यारेन्ट्सहरूलाई अब केही थाहा हुँदैन थियो होइन, त्यही त छोराछोरीले जे गर्यो त्यही अब केही सोचिदिने मान्छे थिएन, त्यही भएर त्यो इच्छाहरू कति मैले गएर सोधेँ खोजेँ, मान्छेहरू खोजेँ तर भेटिनँ के। अनि दोस्रो इच्छा त भन्दिनँ, भन्नु न भन्नु, त्यो त अहिले पनि पुरा हुनसक्छ। के थियो त्यो त अब यहाँ नभनौ, यो बुढेसकालाई मर्नेलाई हरियो काँक्रा हुन्छ, होइन भन्ने पर्छ क्या, जनता जान्न चाहन्छ। अनि फेरि दोस्रो इच्छा चाहिँ भनेको मेरो एउटा विदेश जाने थियो होइन, ए त्यो पनि जानु पाउनुहुन्छ क्या तपाईँ, याद राखिराख्नु यसो, अब भाइ पढ्दैछ त्यस पछाडि त्यो थियो होइन, त्यो पनि अब पुरा होला नहोला आफ्नो चाहना त सबैको हुन्छ, पुरा सबैले चाहेको पुरा पुरा त कहाँ हुन्छ होला, होइन संसार यस्तो हुने हुँदैन दुःखै हुँदैन थियो नि, त्यही त सोच्नु पाइन्छ पुरा होस् नहोस् है, सपना देख्न पाइयो, सपना देख्नु पाइयो, सपना कतिसम्म पुग्छ थाहा छैन, अब मेरो भान्जीले मायाले यस्तो थाल्ले मलाई हम्केर कस्तो चिसो आएर यत्तिको त हुनु परेन त गाई, यत्तिको भान्जी कहाँ पाउनु त होइन, यत्तिको मायाले भान्जी त साँच्चै छैन होला, साँच्चै छैन होला नि, संसारमै छैन होला, संसारमै छैन होला क्या, भाग्यमानी पर्नु भएछ तपाईँ, म भाग्यमानी रहेछु, मेरो भान्जी पो आइपुग्नु भएछ, कहाँबाट म त थिइनँ होइन, ठिक्क फेरि दुई तिनवटा होस्टल गर्थेँ होइन, दुई तिनवटा ब्याग भएर ठिकै होस्टलमा आइपुग्यो, मामले चाहिँ यसरी यसरी भनेर सबै मलाई उहीँ हुँदाखेरि भन्नुभएको थियो है, अनि ए भने त लास्टमा त मेरै भान्जी पो रहेछ, ए त्यही त नि भाग्यमानी, त्यही त अब एकछिनपछि भेट्दैमला गाइज, बाई बाई। सो गाइज, दिस इज आवर खाजा परोठा, म चाहिँ टेस्ट गरेर भन्छु हजुरहरूलाई कस्तो छ भनेर, हाम्रो माइजू अनि आन्टी मिलेर बनाउनु भएको परोठा, दिदी हजुरलाई कस्तो लाग्यो, दिदी ठिकै छ, म पनि टेस्ट गर्ने आँट्या, यस्तो मिठो मिठोको खाना खानलाई चाहिँ, खाजा खानलाई चाहिँ हाम्रो होस्टेल आउनु होला है गाइज, मलाई पनि भेट्न पाउनुहुन्छ, त्यसको साथसाथै त्यसको प्लस पोइन्टमा चाहिँ यस्तो मिठो मिठो परौठा नि खानु पाउनुहुन्छ, सो गाइज मैले चाहिँ अब खाजा खाँदैछु, अब खाजा खाँदैछु त भन्नु पऱ्यो भनेको त दिदीले त, गाइज अब मलाई मुत आयो, अब मुतमा म पिसाब हेर्न जाँदैछु दिदीले, गाह्रो छ गाह्रो छ। सो गाइज अघि चाहिँ म रुममा थिएँ, अहिले चाहिँ म फेरि किचनमा आइसकेँ, खाने ठाउँमा एकदम मिठो लाग्यो मलाई रात्रि, मलाई अनेस्ट रिभ्यू, अनि फेरि मैले अचार केचप थपेको, अनि यो त अलरेडी दुइटा थियो क्या, ठुलो ठुलो बटे परौठा, यम्मी, मोटा चाहिँ होला गाइस, न
लाइभ बस्नु नि हाम्रो माइक चाहिँ टिकटकर हो है गाइज पुरै लाइभ बस्नुहुन्छ सुत्दाखेरि नि क्या उस भएर त्यो डर लागिरहेको थियो खोइ किन हो किन है अन्त चाहिँ अहिले उठेर पनि मम्मीले एकछिन गाली गर्नुभयो मेरो किनभने कपाल काटेछु नि त मम्मीले गाली गर्नुभयो होइन तर गाली गर्नुपर्ने कुरा चाहिँ छैन है गाइज त्यो पनि चुपचाप सुने है एक दुईचोटि डिफेन्ड त गरेँ सुने है मम्मीले फोन काट्नुभयो होइन अझैसम्म पनि म के अरे कस्तो प्यानिक भइरहेको छु क्या हुन्छ नि हर्ट बिट फास्ट फास्ट चलिरहेछ किन यस्तो भएको गाइज आएर न अब खाना खान जान्छु यहाँ दिदी नै आउनु भएन रुमको दिदी अब पर्खेँ यति बेलासम्म आउने भएन अब एक्लै जान्छु बट आएर न गाइज वाइ एम प्यानिकिङ आएन अलिक तपाईँहरूलाई यस्तो हुन्छ होला है कहिलेकाहीँ मलाई किन भएको जस्तो म अचम्म लाग्दैछ क्या सो गाइज मेरो चाहिँ लुगा टिप्नु पर्ने छ त्यही भएर म यहाँ छटमाथि आएको छु लाइक म प्यानिक पनि प्यानिक चाहिँ अहिले पनि भइरहेको छ है आई डोन्ट नो वाइ सो गाइज दिस इज द भ्यू फ्रम दि छट ओ माई गॉड आई डोन्ट नो गाइज यो चाहिँ मेरो लागि एकदम न्यू हो मलाई चाहिँ अहिले पनि हुन्छ नि हर्ट चाहिँ अलिक हुन्छ नि बेचैनी भइरहेको छ है अनि त्यहाँपछि कस्तो हात पनि सिभियर गराए जस्तो गरा जस्तो लागेर त भएको चाहिँ छैन है तर वाइ एम फिलिङ लाइक दिस इज दिस द प्यानिक अट्याक ओह के हो गाइज यस्तो के भएको हजुरहरूलाई थाहा छ भने प्लिज कमेन्टमा नभए पनि मलाई पर्सनल म्यासेज गर्न सक्नुहुन्छ लाइक आई एम फिलिङ सो मलाई थाहा छैन कस्तो हुन्छ एन्जाइटी अट्याक भनेको किनभने मैले एक्सपिरियन्स गरेँ होइन अहिले चाहिँ मलाई के भइरहेको छ भने लाइक हुन्छ नि मन बेचैनी भइरहेछ किन कस्तो भइरहेछ अनि म रुमदेखि माथि आएँ अनि माइजू हुन्छ माइजूसँग गफ गर्दा ठिक हुन्छ होला भनेर गफ गरेँ है माइजूसँग त्यो पनि अलिक हुन्छ नि बेचैनी भइरहेको त्यहाँदेखि खाना खाएको है खाना खाँदा नि कस्तो डेन्जर चर्को रहेछ दाल र तरकारी नै यस्तो डेन्जर चर्को फेरि हामी चर्को खाँदैन क्या हाम्रो बुवालाई ठिक्क खान्छ चर्को चाहिँ खाँदैन हाम्रो बुवालाई प्रेसर हाई छ कि अनि हाम्रो घरमा चाहिँ ठिक्क मात्रै खाने हो क्या खान्थ्यौँ अनि यहाँ चाहिँ अलिक मलाई चाहिँ डेन्जर चर्को लाग्यो है अनि यति भात पसिसकेको थिएँ है मलाई डेन्जर भोक लागिरहेको थियो अनि यति भात पसिसकेको थिएँ अनि खाना पस्किसकेको थिएँ अनि अब दुई कम खान्छु अब खानै सकेन त्यो चर्को भने म खानै सक्दिनँ अनि के गरौँ भाइ माइजू हुनुहुन्थेन अनि माइजू आउनुभयो अनि माइजू यो त कस्तो चर्को लाग्यो मलाई त भन्दै भनेको अनि चर्को खाने बानी नै छैन मेरो भन्दै भनेको माइजूले त्यो भात सबै फालिदेऊ अनि नयाँ भात पस्क अनि अचार मात्रै हाल अनि अलिकति हाल तरकारी अनि खाऊ त्यो तिम्रो दाल र त्यो तरकारी पनि मिक्स भएर अझै बढी चर्को भएको भन्नुभयो अनि सो स्विट क्या लाइक कत्रो डेन्जर धेरै पस्किएको थिएँ क्या मैले फेरि अनि कस्तो स्विट लाग्यो अनि मैले सबै फालेँ अनि फेरि नयाँ भात पस्केँ है थोरै पस्केँ अनि थोरै अचार पस्केँ मलाई खाजा खानु नि मन लागेन क्या तर अब खानु त पर्छ अनि अलिअलि अलिकति खाएँ अनि अलिकति सन्चो भयो जस्तो भयो अनि दिदी नै आउनुभयो है दिदीलाई सुनाएको यस्तो भयो भने प्रेसर हाई लो कि समथिङ त्यस्तो भयो होला भन्नुभयो है होला भने अनि म चाहिँ लुगा टिप्न आएको कि माथि अनि अहिले पनि मलाई कस्तो हुन्छ नि त्यही फिल भइरहेको छ अनि त्यहाँपछि यहाँ हुँदाखेरि चाहिँ यसो बस्दाखेरि नि हात सिभर गर्ला जस्तो हुने क्या अनि नो प्राप्ति नो वाला हुन्छ क्या लाइक खै आई डोन्ट नो वाइ आई एम फिलिङ लाइक दिस बट आई विल बी फाइन सुन सो गाइज आजको भिडियो चाहिँ यति नै थियो आजको भिडियो चाहिँ यतिमै इन गर्न चाहन्छु बाई बाई गाइज मेक स्योर टु लाइक सेयर सब्सक्राइब